अहिलेको यो मसौदा संविधानमा चाहिँ शिक्षालाई निशुल्क भनेको रहेछ, तर त्यसलाई चाहिँ नभएर निशुल्क पनि हुनु पर्यो, शिक्षा अनिवार्य पनि हुनु पर्यो र उच्च माविसम्म नै शिक्षा निशुल्क र जुन श्रमिक बालबालिकाहरू छन् उनीहरूलाई चाहिँ रात्रि विद्यालयको व्यवस्था हुनु पर्यो, रात्रि अवस्थामा शिक्षा दिनु पर्यो र श्रमिक बालबालिकाको सुरक्षाको जिम्मेवारी चाहिँ सरकारले लिनु पर्यो भन्ने कुरा नपुगेको कारणले गर्दा अहिलेको मसौदा समितिमा हामी सम्पूर्ण देशभरका श्रमिक साथीहरू मिलेर सुझाव दिएको छौं। यो 4 दिने सम्मेलनमा चाहिँ हामीले हैन यो कोष विनियोजन सम्बन्धी हैन अनि बाल अधिकार सम्बन्धी अनि यो सरकारले गरेको नीति नियम सम्बन्धी हामीलाई केही थाहा थिएन, हामीले कसरी बुझ्ने हैन। त्यही भएर यहाँ आयोजना गर्ने संस्थाहरूले दाइ दिदीहरूले चाहिँ यो सम्बन्धी हामीलाई सम्पूर्ण ज्ञान दिएर हैन यसमा गरिएका कार्यहरूमा हैन यहाँबाट भएका उपलब्धिको बारेमा जानकारी गराएर यहाँ छुटेका कुराहरू हैन अब के गर्न सक्छ, नगरेको छ भने यसलाई गराउन के गर्नुपर्छ, कस्तो पहल गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यो बुझेर चाहिँ सुझावहरू दिने कार्यमा चाहिँ यहाँ रहेका छौं। मानव अधिकार आयोग गठन भयो, महिला आयोग गठन भयो, तर हाम्रो बालबालिकाहरूको लागि आयोग गठन भएको छैन। यो आयोग गठन चाहिँ हुनै पर्छ जस्तो लाग्छ हामीलाई। एकजनाले बोलिने कुराहरू र 100 जनाले बोलिने कुराहरू र त्यसको प्रभाव भनेको प्रशस्तै पक्कै पनि फरक हुन्छ। निशुल्क शिक्षा चाहिँ हामी कहाँ अहिलेको अन्तरिम संविधानले के बोलेको छ, तर अनिवार्य शिक्षाको कुरा चाहिँ बोलेको छैन। स्वास्थ्य मौलिक हकको रूपमा चाहिँ स्पष्ट ढंगले अहिले आइसकेको छैन। खेलकुद मनोरञ्जनका कुराहरू आएको छैन। शोषण भेदभावको विरुद्ध हामीसँग अहिले पनि प्रावधानहरू छन्, तर त्यसको कार्यान्वयनमा केही जटिलताहरू छ। Nepalese society is now at the crossroads of transformation after going through different political phases. 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पास गर्ने घोषणा गर्दछु। Along with the change, voices of different groups and communities have come to the fore. In this course, issues related to child rights have been raised strongly. Here, children have assembled to pressurize for enshrining of child rights in the new constitution and to review the effectiveness and implementation of policy, programs and laws against child labor. अहिलेको प्रस्तावित मस्यौदा संविधानमा चाहिँ के उल्लेख गरिएको छ भने प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको हक हुनेछ भनेर उल्लेख गरिएको छ। However, children are pleased with the inclusion of child rights provision in the draft proposal of new constitution. They have a view that the draft provision of constitution, existing laws and development programs have failed to focus on the interest of child laborers. Therefore, over 300 child workers met and discussed about the draft provisions of constitution and their views about the policies and programs on child labor. These children further sent their 103 representatives with the conclusions and recommendation they have drawn in regional meeting to share and advocate at the central level with policymakers. National Child Labor Conference was organized from April 6th to 9th, 2010 in Kathmandu with a participation of 106 adults actively involved against child labor and 103 child workers representing different sectors. The conference was jointly organized by 51 organizations with the coordination of CWISH. Sometimes I'm ashamed and appalled that the clothes I wear or the food I eat or the equipment I use in my home may be the product of child labor. राष्ट्रिय सम्मेलन सफल होस् र यसबाट चाहिँ केही कन्क्रिट इक्जाम्पलहरू आओस्, उदाहरणहरू आओस् जसले गर्दाखेरि हामीलाई नीति निर्माण गर्न सजिलो होस्। एउटा चाहिँ नयाँ संविधानमा बाल अधिकारहरूलाई कसरी बढी भन्दा बढी अधिकार सुनिश्चित गर्ने, अर्को विद्यालयलाई र बालबालिकालाई शान्ति क्षेत्र बनाउने, वर्गविहीन बालबालिका हुनका लागि वर्गविहीन समाज, लोकतान्त्रिक समाज, समावेशी समाज हुनु जरुरी छ। जब हामी कानून नै निर्माण गर्दैनौं, कानूनले एउटा दिशा बोधे गर्दैनौं, संविधानमै हाम्रा कुराहरू उल्लेख छैनन् भने
ती कुराहरू पनि हामी लागू गर्न सक्दैनौँ। बाल श्रम, बाल अधिकार पूर्णतया राजनीतिक मुद्दा हो र समग्र राजनीतिक दलहरूले जबसम्म यसलाई आफ्नो मुद्दा बनाउनुहुन्न, जबसम्म समग्र राजनीतिक दलहरूले यसलाई एउटा आफ्नो अभियानको एउटा विशेष एजेन्डाको रूपमा, विशेष प्रस्तावको रूपमा लैजानुहुन्न, देशमा शान्ति, समृद्धि र एउटा विकासको कुरा सधैँ पछि परिरहन्छ। Various efforts have been made by the government and non-government organizations to eliminate child labor. Despite this, almost 1.8 million children are still involved in tough labor, forced into worst form of child labor. Children who make up 40% of the total population are suffering from illiteracy, malnutrition, diseases, and starvation. In this context, child rights activists campaigning against child labor, together with the child workers, are reviewing the policies and programs, consolidating their experience and perspectives, and drafting recommendations for the end of child labor in Nepalese society. The National Child Labor Conference discussed the National Master Plan to end child labor, various development plans of government and school sector reformation plan. यो कार्यक्रम भनेको बाल श्रमको क्षेत्रमा काम गरिरहेका विभिन्न संघ संस्थाहरूले आयोजना गरेको कार्यक्रम हो र अहिले हामीले हेर्दाखेरि पनि बाल श्रमिकको अवस्था एकदमै भयावह छ। लाखौं बालबालिकाहरू बाल श्रमिकको रूपमा जीवन बिताइरहेका छन् र यही अवस्थामा चाहिँ नेपालमा नयाँ नेपालको परिकल्पनाका साथ हामीले नयाँ संविधानको निर्माण गरिरहेका छौं र मस्यौदा संविधानमा पनि बाल अधिकारका केही कुराहरू परेका छन्, तर पनि बाल श्रमिकका कुराहरू अझ पूर्ण नभएको अवस्थामा र नयाँ संविधानमा बाल श्रमलाई पूर्ण रूपमै निषेध गर्नुपर्छ भन्ने कुरा मुखरित गर्नको लागि पनि हामी विभिन्न संघ संस्थाहरू मिलेर चाहिँ यो राष्ट्रिय बाल श्रम सम्मेलन 2066 को आयोजना गरेका छौं। यो राष्ट्रिय बाल श्रम सम्मेलनमा चाहिँ हामी तीनटा विषयलाई चाहिँ मुख्यतः छलफलमा ल्याउँदैछौं। एउटा विषय भनेको चाहिँ हामीले संविधान सभाले तयार बनाएको मस्यौदा संविधानमा बाल श्रमिकका कुराहरू, बाल श्रमका कुराहरू के छन्, त्यसपछि आएर चाहिँ नेपाल सरकारले विभिन्न समयमा लागू गरेका गृह योजनाहरू, बाल श्रम सम्बन्धी गृह योजनाहरू, त्रिवर्षीय योजनाहरूको बारेमा छलफल गर्नेछौं भने अर्को चाहिँ हामीले नेपाल सरकारकै सबभन्दा ठूलो परियोजना विद्यालय क्षेत्र सुधार आयोजनामा बाल श्रमिकका कुराहरू र बाल श्रमका कुराहरूलाई कसरी राखिएको छ भन्ने बारेमा चाहिँ हामी छलफल गर्नेछौं। Participants from different places of the country who have assembled in Kathmandu held broad discussions on the drafts presented by the constitutional provision on child rights and child labor. Welcoming some positive points of child rights included in the drafts, they recommended additional provisions to be incorporated. The recommendations are prepared on the basis of their own experiences and sufferings. हामी हाल प्रस्तावित प्रावधानहरूलाई जस्ताको तस्तै राख्दै बालबालिकाहरूको हक अधिकारको सवालमा निम्न कुराहरू थप गर्नको लागि माग गर्दछौं। शिक्षालाई उच्च माध्यमिक तहसम्म निःशुल्क र अनिवार्य बनाइदिनु पर्दछ। बाल श्रमको निषेधात्मक प्रावधानलाई अनौपचारिक क्षेत्रमा श्रमिकहरूलाई पनि समेट्ने गरी उल्लेख गर्नुपर्दछ। बालबालिकाहरूको सहभागिताले अधिकारलाई संविधान स्पष्ट रूपमा उल्लेख गरिदिनु पर्दछ। बालबालिका विरुद्ध हिंसा, दुर्व्यवहार तथा शोषण भएमा पीडकबाट वा राज्यबाट क्षतिपूर्ति प्राप्त गर्ने अधिकार ल्याइदिनु पर्दछ। फरक फरक खालका सोचहरू त्यसमा आएका थिए र त्यो सोचहरू आउँदै पनि हामीले एकदमै धेरै छलफल गरिसके पछाडि यति कुराहरू चाहिँ राख्नै पर्छ भन्ने हिसाबबाट यी कुराहरूलाई हामीले समावेश गरेका छौं। मूल कुरो भनेको चाहिँ जसले नीति बनाउँछ उसले आफैले कार्यान्वयन गर्दैन भनेदेखि त्यो लागू हुँदैन। त्यसले गर्दाखेरि अब बाल श्रमिकलाई हामीले मुलुकबाट हटाउने हो भने सबैभन्दा पहिला चाहिँ त्यो क्षेत्रमा काम गर्ने जो चाहिँ संघ संस्थाहरू, व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यो देशमा भएका सेलेक्टेड चाहिँ जो नीति निर्माताहरू छन् उनका घरमा चाहिँ छापा मार्नुपर्छ। उनीहरूको बीचमा चाहिँ नि हामीले अध्ययन अनुसन्धान गर्नुपर्छ। कानूनमा कुराहरू प्रशस्तै उल्लेख गरिएको छ, तर उल्लेख गरिएका कुराहरू कार्यान्वयन हुन नसकिरहेको अवस्था हुन त अब उल्लेख गरिएको कानूनहरू पनि पर्याप्त छैन। अनि त्यो अपर्याप्त उल्लेख गरिएका कुराहरू समेत
कार्यान्वयन नभइसके पछाडि त अब बालबालिकाको अवस्था कस्तो छ भन्ने कुरो त हामी कल्पना पनि गर्न नसक्ने अवस्थाहरू हो। In the conference, children discussed on the existing national policies and programs, the bitter reality faced by child laborers due to lack of effective implementation of the existing policies and programs against child labor by the state was apparent. Following the broad analysis of the positive aspects of policies and programs, current state of the program and its weaknesses and shortcomings, child laborers have prepared various suggestions. तत्काल बाल श्रम निवारण गुरु योजनालाई समीक्षा गरी आवश्यक परिमार्जन गरी 2015 सम्ममा नै बाल श्रम निवारणका लागि एकीकृत र घनीभूत कार्यक्रम निर्माण गरी कार्यान्वयनमा लैजान माग गर्दछौं। सूचनाको अभाव रहेको यस अवस्थामा हामी नेपाल सरकारले निर्माण गरेका नीति कार्यक्रम तथा नियम कानूनहरूका बारेमा स्थानीय स्तरसम्ममा व्यापक प्रचार प्रसार गरिनु पर्दछ र यस्ता सूचनाहरू बालबालिकाले बुझ्ने सरल भाषामा बालमैत्री रूपमा प्रकाशन र उपलब्ध गराउनु पर्दछ। हामी नेपाल सरकारसँग बाल श्रम प्रयोग गर्ने कर्मचारीहरूमाथि विभागीय कारबाहीको माग गर्दछौं। गैर सरकारी संघ संस्था तथा राजनीतिक दलसँग आफ्नो संस्था तथा पार्टीका कार्यकर्ताहरूलाई बाल श्रम प्रयोग नगर्न र बाल श्रम शोषण विरुद्धको अभियान साथ दिन अनुरोध गर्दछौं। नियमित रूपमा बाल श्रमिकको तथ्याङ्क अद्यावधिक गर्न, स्थानीयदेखि केन्द्र तहसम्मको तथ्याङ्क प्रणाली गर्न र प्रभावकारी सञ्चालन गर्न माग गर्दछौं। स्थानीय सरकारहरूको भूमिकालाई प्रवर्धन गर्दै स्थानीय निकाय मार्फत बाल श्रम विरुद्धको कार्यक्रमहरू सञ्चालन गर्ने तथा गैर सरकारी संघ संस्थाहरूबाट भएका प्रयासहरूलाई समन्वय र अभिलेखीकृत गरिदिनु पर्दछ। हामी सम्बन्धित कानून तथा ऐनहरूको समय सान्दर्भिक परिमार्जन र आवश्यक क्षतिपूर्ति सहित बाल श्रमिक मुक्त गर्ने अधिकार प्रदान गर्नका लागि माग गर्दछौं। अब म उसलाई उहाँ लगेर जिम्मा ल्याइदिन्छु अनि उसलाई पढाइदिनु उस्तो उस्तो छ आमा र बाउ मध्ये छ एक्लै छोरी हो एकदम दुःख पाइरहेको तिमी हामीसँग जानी पढ्छौ हामी संस्थाबाट है पढ है। शिक्षा बिनाको मानिस अन्धकारमय जीवनमा हुर्किरहेको हुन्छ। जुन मानिस शिक्षा छैन भने त्यसले भावी जीवनयापन गर्न सक्दैन। त्यसैले शिक्षा अत्यावश्यक छ र भावी देश निर्माण गर्नको लागि पनि शिक्षाको आवश्यकता छ। शिक्षा भनेको एउटा हाम्रो व्यक्तिमा लुकेर रहेको र जन्मैदेखि लिएर आएको गुणलाई हामीले विकास गर्नु हो, आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नु हो। जब शिक्षा नै पाउँदैन भने हामी श्रमिक बालबालिकाहरूको भित्री गुण क्षमतालाई कसरी विकास गर्न सक्छौं, आफ्नो भावनाहरू आफ्नो प्रतिभाहरू कसरी प्रस्फुटन गर्न सक्छौं त? पढ्यो भने हामी भोलि पर्सि ठूलो मान्छे बन्न सक्छौं अनि आफ्नो देशलाई चलाउन सक्छौं। अहिलेको अवस्थामा त अहिले भाडा धुन पनि पढ्नु पर्छ। शिक्षा नपाएपछि त हामीले के काम गर्न सक्दैन, त्यति मात्रै काम गर्न पाउँछ, अरूको घरमा भाडा मिसेर बस्न मात्रै पाउँछ। हामीले शिक्षा पाएपछि नै आफ्नै काम आफै गर्न सक्छौं। यो आँखा भए पनि अन्धकारको ददलमा फसेको चरम हुन्छ। हामी कसरी अगाडि बढ्ने? नपढिकन त अगाडि यत्रो वैज्ञानिकहरू छन्, साइन्टिस्टहरू छन्, तिनीहरू त पक्कै पनि नपढिकन त्यत्रो ठुलो भएको होइनन्। हामी बालबालिका भनेको भोलिका कर्णधार हौं। हामीले देश बनाउनु पर्छ, हामीले यो देशको लागि के गर्नुपर्छ, कसरी गर्ने? नपढिकन त पक्कै पनि हुँदैन। हामीले पहिला हामीलाई पढाइको आवश्यकता पर्छ। Education has great importance in human life, but hundreds of thousands of Nepalese children are deprived of their fundamental rights to education due to their involvement in labor at an early age. The children in the National Child Labor Conference pointed out the impractical policies of the education sector. They also analyzed the reasons that prevented them from going to school. Along with this, they also prepared various practical suggestions to endow education opportunities to child laborers. विद्यालयलाई बाल अधिकारमुखी, बाल मैत्री तथा बाल श्रम विरुद्धको अभियानमा परिचालन गर्न अभिभावक शिक्षा, वैकल्पिक शिक्षा, शिक्षक तालिम, विद्यालय मनोविमर्श तथा
विद्यालयमा बाल संरक्षण अभियानलाई स्थापित र कार्यान्वयन गर्न र त्यसका लागि आवश्यक स्रोत परिचालन गर्नका लागि नेपाल सरकारसँग माग गर्दछ। विद्यालय क्षेत्र सुधार योजना अन्तर्गत श्रममा संलग्न बालबालिकाहरूको शैक्षिक आवश्यकतालाई प्रत्यक्ष रूपमा सम्बोधन गर्ने कार्यक्रम तथा सूचकहरू थप गर्न माग गर्दछौँ। शिक्षा बाल श्रम निवारणको लागि अत्यन्त प्रभावकारी हुन्छ। शिक्षाले बालबालिकालाई श्रम क्षेत्रमा प्रवेश हुनबाट रोक्न सक्छ भने श्रममा संलग्न बालबालिकालाई वैकल्पिक सोच प्रदान गर्दै सशक्तिकरण गर्न सक्दछ। शिक्षाले बालबालिकालाई श्रमबाट मुक्ति दिलाउन सहयोग पुर्याउँदछ। तसर्थ श्रमिक बालबालिकाहरूको आवश्यकता अनुरूपका शैक्षिक